अनि भर्खरै मात्र हामीले हाम्रो भेटरन पास्टर रेभरेन्ड रबर्ट कार्तक गुरुबालाई हामीले गुमायौँ। अनि उहाँ केवल नेपालको पास्टर मात्र होइन, उहाँ नेपाली जगतकै पास्टर हुनुहुन्छ। बाइबलमा हितोपदेश 10 अध्यायको 7 पदले भन्छ, अलिकति म त्यतापट्टि पनि जानु पर्यो, धर्मीजनको सम्झना गर्नु चाहिँ आशिषमय हुन्छ भनेर बाइबलले भन्दछ। उहाँ प्रभुमा कहिले आउनुभयो त्यो त मलाई थाहा छैन, तर जब नेपाल आएर उहाँले सेवा गर्नुभयो, उहाँले पास्टरीय सेवाकै सुरु गर्नु हुँदाखेरि, आज म 62 इयर्स, 62 वर्ष, तर म जन्मेको थिइनँ उहाँले पास्टरको सेवाकै गर्नु हुँदाखेरि, सुरु गर्नु हुँदाखेरि। अनि कतिपल्ट उहाँको लागि प्रार्थना गर्ने मानिसहरू भेटाएँ। नर्थ क्यारोलाइना शार्लटमा एकजना वृद्ध जोडी हुनुहुन्थ्यो। नेपालमा त्यति बेला प्राय मेडिकल क्रिस्चियनहरू ज्यादा, मिसनरीहरू आउँथे। एउटा नर्सले उहाँको बारे भनेछ, उहाँ सानो कोठामा 10-15 जना भेला भएर सेवा गर्नुहुन्थ्यो अरे। अनि त्यो दिनदेखि पवित्र आत्माले हाम्रो गुरुबाको लागि प्रार्थना गर्नु भनेर भन्नुभएछ। अनि त्यो दिदीले 40 वर्षसम्म निरन्तर प्रार्थना गर्नुभयो अरे, कुनै दिन नबिराइकन पास्टर रबर्ट कार्तक गुरुबाको निम्ति। अनि 2001 सालमा उनीहरू काठमाडौँ आए अनि मलाई पनि भेटे उनीहरूले। म सिङ्गापुर हिँड्नु आँटेको थिएँ, छोटो समय लिएर बातचित मार्यौँ। अनि उहाँ ज्ञानेश्वर चर्च जानुभएछ पास्टर गुरुबालाई भेट्न। अनि उहाँले भन्नुभएछ, तपाईँले मलाई चिन्नुहुन्न, तर 40 वर्षदेखि मैले कुनै दिन नबिराइकन तपाईँको लागि प्रार्थना गर्दैछु। अनि तपाईँको कस्तो छ अहिले सेवकाईहरू भन्दा उहाँले बाहिर निकाल्नु पऱ्यो, ठुलो बिल्डिङ देखाउनु पऱ्यो। तपाईँले जुन दिन मेरो निम्ति प्रार्थना गर्न सुरु गर्नुभयो, त्यो सानो कोठा थियो, 10-11 जना मानिसहरू भेला हुन्थे। तर आज हेर्नुहोस् तपाईँले यो बिल्डिङहरू, यो बिल्डिङ, यो ठुलो बिल्डिङ, अहिले हजारौँ हामी भेला हुन्छौँ। धन्यवाद तपाईँले प्रार्थना गरिदिनु भएको लागि भन्नुभयो अरे। अनि त्यो दिदी दाइ पनि, उहाँको श्रीमान 101 वर्षमा पोहोर उहाँ प्रभुले घर बोलाउनु भयो। दिदी अहिले पनि हुनुहुन्छ। एउटा प्रार्थना भनेको हामीले रहरले गर्ने होइन, एउटा बोझ आउँछ भित्री। करले हामी प्रार्थना गर्दैनौँ। करले गरिएको प्रार्थना परमेश्वरसम्म पुग्दैन। रहरले गरेको प्रार्थना निरन्तरता दिँदैन। तर एउटा प्रार्थना जो प्रभुले हाम्रो हृदयमा लगाइदिनुहुन्छ, त्यो निरन्तर प्रार्थनाले कति इम्प्याक्ट पार्छ भन्ने कुरा धेरै पछि म त हामी थाहा पाउँछौँ। अनि पास्टर गुरुबासँग म त्यत्रो मेरो गहिरो हेमखेम भएन। म पूर्व नेपालमा बस्थेँ। हामीले क्यारिस्मेटिक फेलोसिप इन नेपाल भनेर हामीले सुरु गरेका थियौँ। अनि उहाँ हाम्रो पहिलो वक्ता हुनुहुन्थ्यो। गुरुआमा प्रभुमा सुत्नुभयो। उहाँको फ्युनरल प्रोग्राम सकेर भोलिपल्ट बोल्न आउनुभयो। उहाँ यति, मलाई त्यो कति करेज आउँछ भने उहाँको कुराहरू सुनेर। अब उहाँ आज पत्नी बिछोड भएको छ, भोलि उहाँ बोल्नु, कमिटीले रोकेछ उहाँलाई, तपाईँ जानुहुन्न, तपाईँ शोकमा हुनुहुन्छ। उहाँले होइन, मैले प्रभुको काम गर्न धेरै बाँकी छ। उहाँ भोलिपल्ट टिम लिएर आउनुभयो। नमकको उर्लाबारीको सानो पुरानो सिरुले बारेको चर्चमा उहाँले सेवा दिनुभयो। अनि त्यो 1996 सालको कुरा थियो। तर मेरो जीवनमा उहाँले 1987-88 सालमा बोलिदिनु भयो, जसले मेरो जीवनमा धेरै एउटा युटर्न गर्ने मैले अवसर पाएँ। मैले 1981 सालमा रेभरेन्ड डेभिड मगराती ज्यूको स्कुल, वर्ल्ड इभान्जेलिजम बाइबल स्कुलमा मैले पवित्र आत्माको बप्तिस्मा पाएको थिएँ। म एउटा अविश्वासी थिएँ त्यति पवित्र आत्माको बारेमा। सामान्य अरू मानिसहरूले जस्तो सोच्छ त्यस्तै म सोच्थेँ। यो इमोसनल कुरा हो, यो रियल कुरा होइन, इमोसनल कुरा हो, सिकाउँछन् यस्तै कुरा म विश्वास गर्थेँ। तर त्यहाँ जब उपवास प्रार्थना सहितको एउटा सेवा भयो, मलाई त्यहाँ पुगेपछि के एउटा तृष्णा लागेको थियो। त्यति बेला मैले पवित्र आत्माको बप्तिस्मा पाएँ। डिसेम्बरको जाडोमा
त्यो बत्तिसमा साँझमा पाएको थियौँ। भरे डिनर गरेपछि हामी 3-4 जना एउटा प्रेयर रुम थियो, त्यहाँ गएर प्रार्थना गर्न थाल्यौँ। त्यो चिसो भुइँमा हामीले लगभग 7 घण्टा घुँडा टेकेर प्रार्थना गऱ्यौँ। 7 घण्टा अन्य भाषामा निरन्तर प्रार्थना गऱ्यौँ। त्यति बेला हामीलाई अनुभव भयो, मलाई अनुभव भयो, एउटा मात्र हामी भाषा बोल्दैन रहेछौँ। अटरेन्स एउटा मात्र होइन, 6-7 वटा अटरेन्सहरू हाम्रो मुखबाट निस्किँदो रहेछ। विदाउट एनी प्रे कन्सिप्ट, होइन, नसोचिकनै आउँदो रहेछ भने त्यही बेला त्यही दिनै मैले थाहा पाएँ। तर पछि नेपालमा सायद मलाई लाग्छ पूर्व नेपालमा अन्य भाषामा प्रार्थना गर्ने त्यो पहिलो व्यक्ति म मात्र थिएँ होला 1981-82 को बेलामा। मैले त्यति सुनेको थिइनँ। अनि अन्य भाषामा प्रार्थना हुन्छ अरे भन्ने सुनेको थिएँ, तर बोल्ने मान्छेहरू सुनेको थिइनँ। तर जब नेपालमा आएँ धेरै ठुलो सामना मैले गर्नु, मेरो एउटा गुरुबाले कसरी मेरो जीवनमा बोलिदिनु एउटा टेस्टिमोनी जस्तै बोल्दैछु म। अनि म एकदम निराश र हताश भएँ, किनभने त्यहाँ कोही अन्य भाषामा बोल्ने प्रार्थना गर्ने मानिस थिएन। हरेक मानिसले होइन कसरी तिमीले मात्र बोल्छौ, यो हामीलाई त आउँदैन त, के तिमी हामीभन्दा स्पेसल हो कि के हो, कसो हो? धेरैले मलाई यो प्रश्नहरू गर्दा म मेचर थिइनँ। मैले बाइबल पनि एकपल्ट पढेको थिइनँ। म एकदमै अन्यलमा थिएँ। 1 महिना 2 महिना 3 महिना बित्यो। त्यति बेला यस्तो हिम्मत आउँथ्यो। पञ्चायतको बेला थियो, सताउट खेदो आउँथ्यो। दार्जिलिङबाट मेरो स्टुडेन्ट साथीहरू लिएर आएको थियो। हामी गाउँ-गाउँमा हाम्रो सुसमाचार प्रचार गर्ने तरिकै यही थियो। यीशु आउनु भएन, तपाईहरु कोही यहाँ बिमार हुनुहुन्छ? हामी सोध्थ्यौं। अनि बिमारी छौं भने हामी यीशुले कसरी निको पार्नुहुन्छ, यीशु किन उहाँ संसारमा आउनु भनेर ग्रहण गराएर प्रार्थना गर्दिन्थ्यौं। कहिलेकाहीँ त्यसै प्रार्थना गर्दथ्यौं। मैले आश्चर्य कर्म देखेँ। एउटा मान्छे 12 वर्षदेखि डल्लो परेर बसिरहेको थियो, जुरुक्क उठ्यो। अनि हाम्रो एक्स लाउरे थियो, हाम्रो एउटा साथी, उसले त पडेटै खेलायो उसलाई। अनि उसको हाँस उठ्दपछि क्रिसमसमा टुप्पी काट्ने हुँदाखेरि खुकुरी मागेको हँसिया दिएछ। हँसियाले टुप्पी काटेको थियो, बिचरा कति दुखेको थियो उसलाई। तर त्यसरी अन्य भाषा बोल्ने नभएको र सबै त्यति बेला खोइ कस्तो किसिमको विश्वास थियो, सबैले अलिकति गिज्याउने हरेक गर्ने भएको कारणले म एक्लै भएको मैले अन्य भाषा बोल्न छोड्दिएँ। अनि पछि बाइबल कलेज गएर आएँ। 3 वर्ष दिल्लीदेखि उता गुडगाउँमा फर्केर आएँ। अन्य भाषा हराएको म बोल्न छोड्दिएँ। तर मलाई एकदम निराश र हताश म अवस्थामा थिएँ। जहिले पनि मलाई मेरो हेड नलेज ज्यादा भइरहेको थियो। म हेड नलेज ज्यादा भएको थियो। सायद कतिको हुन्छ त्यस्तो, सबैको नहुन सक्छ। अनि 1988 सालमा उहाँ धरानमा आउनुभयो, हाम्रो पास्टर गुरुबा रबर्ट कार्ता गुरुबा। अनि उहाँले त्यति बेला त्यो पूर्वाञ्चल संयुक्त गुरु संगति थियो पास्टरहरुको, उहाँ बोल्नुभयो त्यति बेला इजेकियलको 27 अध्यायबाट। आज त्यो सन्देश मैले धेरैपल्ट बोलिसकेको छु, सायद जुममा मैले बोलेको होला। अनि उहाँले मलाई भन्नु, त्यति बेला मलाई पवित्र आत्माले म भित्र एक किसिमको इन्स्पाइरेसन दिनुभयो मलाई। तर मेरो अन्य भाषा आएन, म बोल्न सकिनँ। अनि मैले उहाँलाई प्राइभेटली भेटेँ। गुरुबा, मैले 1981 सालमा मैले बोलेको, म 6-7 महिना बोले, तर यहाँ बोल्ने कोही थिएन, कोही छैन, अहिले पनि सायद छैन, थाहा छैन। तर सबैले चाहिँ यो बितेर गइसक्यो, अब हुँदैन, यो शैतान पनि बोल्न सक्छ, यस्तै कुराहरू भनेको कारण मलाई डर पनि लाग्यो। अनि म भित्र एक किसिम कठोरपना पनि आयो। अनि मैले छोड्दिएँ। अब कसरी आउँछ होला गुरुबा भने। उहाँले भन्यो, बाबु तपाईको जिब्रोको टुप्पामा छ अन्य भाषा, बोल्नुहोस् भन्नुभयो। मैले बोल्ने ट्राई गरेँ, बोली टप्पले आएन। अझ म निराश भएँ। तर उहाँले त्यो वचन बोलिदिनु भयो। त्यसले म भित्र एक किसिमको भोक प्यास बढेर आयो। अनि ती दिनहरू मलाई याद आउन थाल्यो। अन्त 1992 सालमा रायकोटामा पढ्न जाँदाखेरि त्यहाँ दाई रबर्ट सिंघम दाई पनि हुनुहुन्छ।
उहाँ हामी 4 महिना हामीले बडो रमाइलो दिनहरू बिताउन पाएँ। दाइलाई मैले एउटा मन्त्र पनि सिकाएको थिएँ, पेटी फुकाल्ने मन्त्र है। दाइले पछि मलाई भन्नुभयो र मलाई कस्तो रमाइलो पनि लाग्यो नमजा पनि लाग्यो होइन। उहाँ दाइकोमै ब्रेकफास्ट खानु डिमापुर पुगेको थिएँ म। अनि त्यति बेला मैले अन्य भाषा वापस पाएँ। तर त्यो सुरुवात चाहिँ क्षमाबाट सुरु भएको थियो। म राति 2 बजीसम्म रुँदै बसेँ। प्रार्थनाहरू किन चाहिँ मेरो त्यो आउँदैन त? किन मेरो जिब्रोको त्यो बन्धन खोलिँदैन? मैले गर्दाखेरि एउटै कुरा, पवित्र आत्माले म भित्र इम्प्रेसन दिनुभयो। धेरैले भन्छ पवित्र आत्माले मलाई यो भन्नुभयो त्यो भन्नुभयो। मलाई आजसम्म भएको छैन। विश्वास गरेको 40 वर्ष प्लस भयो, आजसम्म मैले थाहा पाएको छुइनँ पवित्र आत्माले मलाई कानमा भन्नुभएको छैन, तर इम्प्रेसन यहाँ दिनुभएको छ। यहाँ चाहिँ धेरै दिनुभएको छ। उहाँको इम्प्रेसन मान्छेले बोलेको भाषण जस्तो बुझ्छु म। अनि उहाँले मलाई इम्प्रेसन दिनुभयो क्षमाको बारेमा। त्यति बेला एउटा मण्डलीसँग मेरो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको। मैले लेखेँ, चिठी लेखेँ। मैले रुँदै आँसु झार्दै मैले प्रस्ताव गरेँ अनि मैले लेखेँ चिठी। तपाईहरुलाई म सृजनात्मक सहयोग दिनेछु। मेरो गल्ती हो, मलाई क्षमा दिनुहोस्। म तपाईहरुप्रति केही पनि तीतोपनामा राख्दिनँ। आज तपाईहरुको विरुद्ध मैले तीतोपना राखेको कारण मेरो आशिष रोकिएको छ। मैले लेखेँ, एकदम जिउबाट यो काँधबाट सबै भारी हटेर गएको जस्तो लाग्यो मलाई। एकदम हल्का। त्यो चिठी बिहानै गएर 9 बजी मैले त्यो पोस्ट बक्समा हालेँ अनि हालेर आएँ। अनि सेवा सुरु भएको थियो, पवित्र आत्माको सेवा। एसआर मनोहर हुनुहुन्थ्यो। मेरो मुखबाट त्यो यूहन्नाको पुस्तक 7 अध्यायको 37 देखि 39 सम्म भने जस्तै पानीको फोरा निस्केको जस्तो लाग्यो मलाई। त्यहाँदेखि आजसम्म म बोलिरहेको छु मानिसलाई। यो म कुनै त्यो थियोलोजीको कुरा गर्दिनँ हैन, त्यो थियोलोजीको कुरा गर्दिनँ। त्यहाँ कुनै पनि एउटा यस्तो थियोलोजी छैन जसले दान वरदान बितेर गयो भन्छ। त्यो अहिले मेरो फेसबुकमा डेली म पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको बारेमा मैले अपलोड गर्दैछु। कहीँ पनि मैले भेटाइनँ त्यस्तो थियोलोजी जसले चाहिँ पवित्र आत्माको दान वरदान रह्यो, अन्य भाषा बितेर गयो, प्रोफेसी बितेर गयो, त्यस्तो भनेको कहीँ पनि मैले भेटाएको छुइनँ। अनि म त चाहन्छु कोहीले भेटाउनु भएको छैन मलाई बताउनुहोस् भनेर। म यसमा लाटा छु यो बारेमा चाहिँ। लाटाले जसरी विश्वास गर्छ म त्यसरी विश्वास गर्छु, किन भेटाएको छु नि बाइबलमा। त्यसकारण म त भन्छु थियोलोजीले हाम्रो विश्वास करेक्ट गर्ने होइन, तर परमेश्वरको वचनले हाम्रो थियोलोजीलाई चाहिँ करेक्ट गर्नु पर्यो। परमेश्वरको वचनले हैन हाम्रो थियोलोजीलाई, हाम्रो विश्वासलाई करेक्ट गर्नु पर्यो भनेर पास्टर बाले त्यो वचन मेरो हृदयमा बोलिदिनु भयो, जसले आजसम्म म अगाडि कुद्न सकेँ, कुदिरहेको छु। प्रभुलाई धन्यवाद दिन्छु। आज हाम्रो माझमा हुनुहुन्न, तर उहाँले बोल्नु भएको कुराहरू, उहाँले प्रेरणा दिनुभएको कुराहरू हाम्रो जीवनमा छ, जसले हामीलाई अझ अगाडि बढ्छ। क्रिस्चियनिटी भनेको कन्टिन्युटी हो, किनभने क्रिस्चियनिटीमा जीवन छ। जीवन भएको कुनै पनि कुरा रोकिँदैन, त्यसको बढ्ने क्रम भइरहन्छ। आज 2000 वर्ष पुग्दाखेरि पनि लगभग सेकेन्ड वर्ल्ड वारमा 5-6 करोड मानिसहरू मारियो होला। ज्ञात अज्ञात गरेर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दिनदेखि यता आजको दिनसम्म आज 10औं करोड क्रिस्चियनहरू मारिएको छ। त्यो कति कुनै धर्ममा मारिएको छैन, तर क्रिस्चियनिटी हराएर गएन, त्यो बढेर गएको छ। किन? क्रिस्चियनिटीमा जीवन छ, त्यहाँ जीवन भएको कुराहरू बढिरहन्छ। त्यसकारणले गर्दा हाम्रो गुरुबाले जे रोपेर जानुभएको छ, उहाँले आज हामी कतिपल्ट हामीसँग सङ्गति गरेर किन हामी आत्मिक बाबु भन्छौँ, तर हाम्रो रबर्ट गुरुबालाई उहाँलाई थाहा पाए पनि नभए पनि धेरै मानिसले उहाँलाई आफ्नो आत्मिक बाबुको रूपमा मान्छन्। त्यो स्पिरिचुअल फादर त्यो हो। उहाँले इन्डिभिजुअली पर्सनली कसैलाई काउन्सेलिङ गर्नु भएन होला, तर उहाँले बोल्नुभएको शब्दहरू धेरैको प्रेरणाको स्रोत बनेको छ। अनि उहाँ प्रभुमा सुत्नुभयो भन्दा म अलि स्तब्ध भएँ, तर म खुसी भएँ, किनभने त्यो उहाँको समयमा उहाँले जे गर्नुभयो अब हाम्रो हातमा दिनुभएको छ।
अनि विलियम डङ्कनले भनेको कुरा मलाई जहिले पनि याद आउँछ, 1 to 30 years लिभिङ इयर अरे, 30 to 60 years चिपिङ इयर, 60 to 90 लिगेसी इयर। हामी 60 वर्ष जति पनि प्रभुका दासहरू 60 वर्ष पुगेर गएको छ। लडाइँ झगडा गर्ने समय होइन, अर्काको आलोचना गर्ने समय उमेर होइन, दिन एज होइन, त्यो एउटा नयाँ सुरुवात गर्ने एज होइन, चर्च सुरु गर्ने एज होइन, चर्च स्प्लिट गर्ने एज होइन, मिसन सुरु गर्ने एज होइन, मिसनरी मिनिस्ट्री सुरु गर्ने एज होइन। त्यो भनेको लिगेसी इयर हो। हामीले विजडम छाड्ने इयर हो। अहिले हामी त्यो एजमा छौँ, विजडम होइन। वी निड टु लिभ बिहाइन्ड विजडम। विजडम छोड्ने अनुभवद्वारा हामीले पाएको हाम्रो यो सेतो केस भएको विजडमहरू हामीले छोड्ने, लिगेसी छोड्ने एज हो। अनि उहाँले भन्नुभएको छ 90 to 120 डिपार्टिङ इयर, एनी टाइम वान मे डिपार्ट, रेडी। अनि उहाँ 95 उहाँको डिपार्टिङ इयरमा हुनुहुन्थ्यो, उहाँ जानुभयो। तर एउटा फ्लेसली होइन, फिजिकल्ली भेटघाट नहुँदा एउटा दुःख खुसी लाग्यो। 1900 होइन हिजो अस्ति 2017 सालमा पास्टर फिलिप र पास्टर सुरेश तामाङज्यूले एपोइन्टमेन्ट मिलाइदिनु लाउनुभयो। अनि मैले फोन गरेँ, मिलाएँ, हामी भेट्न गयौँ। उहाँले मलाई एउटा सरप्राइजमा हाल्नुभयो। कहिले 1987 सालदेखि मैले उहाँ पुलपिटमा म ग्राउन्डबाट देखेको थिएँ। तर उहाँले मलाई भन्नुभयो, बाबु मैले तपाईँलाई बिर्सेको छुइनँ नि। मैले मेरो परिचय दिनु आँटेको थिएँ, होइन म तपाईँलाई चिन्छु नि, तपाईँलाई बिर्सेको छुइनँ मैले। त्यो पूर्व नेपालको मैले बिर्सेको छुइनँ। 1996 कुरा उहाँको मस्तिष्कमा उहाँको मेमोरी कति सार्प रहेछ भन्ने म आफै छक्क परेँ। म कतिपल्ट लाजमा अरूलाई पार्छु किनभने म बिर्सिहाल्छु र। तर उहाँले मलाई लगभग 20-22 वर्ष 25-26 वर्षपछि पनि मलाई चिनिराख्नु भएको रहेछ, सम्झिराख्नु भएको रहेछ। 1918 सालमा त्यो नै उहाँसँगको अन्तिम भेटघाट थियो। तर त्यति बेला उहाँले हामीलाई धेरै विजडम दिनुभयो। हामी बस्यौँ, सुन्यौँ, अनि बडो उहाँले हामीलाई अनुभवहरू बताउनुभयो। त्यस कुरा हाम्रो ठुलो प्रेरणाको कुरा भयो। अनि मैले यो भन्नु कारण चाहिँ धर्मीजनको सम्झना गर्नु आशिषमय हुन्छ। कतिपल्ट हामीले यी बितेर गएका हाम्रा अग्रजहरूबाट धेरै उहाँहरूको केवल बोली वचनबाट मात्र उहाँहरूको एक्सनबाट उहाँहरूको क्यारेक्टरबाट पनि धेरै कुराहरू सिक्ने अवसर हामीले पाउँछौँ। प्रभुलाई महिमा होस्। र फेरि पनि हाम्रो पास्टर हाबिलज्यूले मलाई यो अवसर दिनुभयो, म धन्यवादी छु। अलरेडी मैले यो लाइनमा 2 सेसन बोलिसकेको छु। स्पिरिचुअल बडीको बारेमा एउटा इन्ट्रोडक्टरी, त्यहाँदेखि स्पिरिटको बडीको बारेमा मैले बोलिसकेँ। अब स्पिरिटको बारेमा आधाउधी बोलिसकेको छु। मसँग सोल सिँगै छ अनि स्पिरिट आधा बोलिसकेको छु। यहाँ मेरो 6:44 भयो अनि कतिको त अब त्यहाँ त 8:44 पनि भइसकेको होला। अस्ति पहिलो दिन धेरै 48 जना है कतिजना भेला हुनुभएको थियो। हेर्दा त भरे त गर्दै 30-35 जना भयो। के बोला भनेको त उता 12 बजिसकेको रहेछ। अनि आज म एकदम मेरो अगाडि के अरे घडी राखेको छु, एकदमै डिजिटल 6:45 भयो। तर उहाँले त्यसकारण मैले अलिकति 1 घन्टा बोलौँला भनेको थियो। मेरो समय धेरै छोटो भइसकेको छ। आउनुहोस् हामी सुरु गरौँ। मैले 5 तारिक मैले बोलेको थिएँ, मानिसको आत्माको फल, मानिसको आत्माले फल फलाउनु पर्छ र शरीरको फलमाथि विजय बन्नुपर्छ भन्ने मैले त्यहाँसम्म राखेको छु। गलाती 5 अध्यायको 22-23। किन हाम्रो स्पिरिट परमेश्वरको सास हो। हाम्रो स्पिरिट, मैले त्यति बेला तपाईँहरूलाई भने हाम्रो शरीर परमेश्वरले माटोबाट बनाउनु भयो। तर माटो बनाउनु भयो, त्यसमा लाइफ थिएन, त्यो हलचल गरेन। तर जब उहाँले जीवनको सामा नाकमा फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो। मानिस जीवित आत्मा भएन, मानिस ओन्ली शरीर भएन। तर त्यहाँनिर मानिसको मिडल पार्ट त्यहाँ त्यसले चाहिँ मान्छेलाई रिप्रेजेन्ट गर्छ। यो संसारमा हाम्रो आत्माले
हामीलाई रिप्रेजेन्ट गर्दैन। हाम्रो फिजिकल हाम्रो बडीले चाहिँ हाम्रो एक्जिस्टेन्स छ भन्ने कुरा देखाउँछ, तर इन्टेलेक्चुअली फिजिकली हाम्रो सोल चाहिँ के हो त? यो पृथ्वीमा यो भौतिक संसारमा यसले चाहिँ हाम्रो एक्जिस्टेन्सलाई रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। अनि हाम्रो स्पिरिट हाम्रो पर्सनालिटी होइन, किन हाम्रो स्पिरिटले चाहिँ हामीलाई परमेश्वरको राज्यमा स्पिरिट वर्ल्डमा रिप्रेजेन्ट गर्छ। हाम्रो स्पिरिटले हाम्रो आत्माले होइन परमेश्वरको राज्यमा अनि आत्मिक संसारमा, आत्मिक संसार भन्ने बित्तिकै परमेश्वरको राज्यको संसार होइन, आत्मिक संसार भन्ने बित्तिकै त्यहाँ आत्मिक कुराहरू परमेश्वर, स्वर्गदूत, दुष्ट आत्मा, शैतान यी सबै कुराको बिचमा हाम्रो आत्माले प्रतिनिधित्व गर्छ। तर हाम्रो प्राण भनेको के हो त? हाम्रो सोल चाहिँ हाम्रो पर्सनालिटी हो, हाम्रो व्यक्तित्व हो। त्यसका हाम्रो व्यक्तित्वले हाम्रो आत्मिक संसारमा प्रतिनिधित्व गर्दैन, त्यसले चाहिँ यो संसारमा गर्छ। यो संसारको जति पनि इन्भल्भमेन्टहरू हो यो चाहिँ हाम्रो मोर सोल हो, स्पिरिट भन्दा पनि सोलले होइन रिप्रेजेन्ट गर्छ। त्यस कारणले गर्दाखेरि कतिपल्ट हेर्नुहोस्, त्यस कारण स्पिरिटले किन रिप्रेजेन्ट गर्दैन भन्दाखेरि किनभने अहिलेको मोडर्न भनौँ या पहिल्यैदेखिकै लिगल कुराहरूमा स्पिरिटको कुराहरू, भूत प्रेतका कुराहरू, स्वर्गदूतका कुराहरू अनि परमेश्वरका कुराहरू कानुनले मान्दैन। कसैले पनि मलाई भूतले आएर हिर्कायो भन्दाखेरि कानुनले मान्छ? मान्दैन, उजुर पनि लाग्दैन। कसैले मलाई दुष्ट आत्माले आएर यसलाई मार्यो भन्दाखेरि कानुनले त्यो मान्दैन, कानुनले गवाही माग्छ। त्यस कारणले कहिले पनि स्पिरिटले संसारमा यो अहिलेको यो संसारलाई हाम्रो रिप्रेजेन्ट गर्दैन, हाम्रो सोलले गर्छ होइन, सोलले गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो स्पिरिट चाहिँ परमेश्वरले बनाउनु भएको कारण परमेश्वरको लाइफ हो हाम्रो स्पिरिट। त्यस कारणले गर्दा हाम्रो स्पिरिटले चाहिँ जहिले पनि परमेश्वरको स्वभावको, परमेश्वरको क्यारेक्टर, परमेश्वरको नेचरको इमिटेसन गर्छ हाम्रो आत्माले। आज हेर्नुहोस्, जति नै हामी ठुलो सेवकै किन नगरौँ, हामीले मरेकै मान्छे किन नउठाउँ, हामीले क्रिस्चियन विधा भन्नाले क्रिस्चियन अध्ययन गर्ने जति पनि छ, क्रिस्चियनिटीको बाइबलमा जति पिएचडी डक्टरेट गर्ने अरू कुनै एउटा विधामा छैन। पिएचडी होइन, डक्टरेट प्रोग्राम मात्र 30-35वटा विधामा हुन्छ। त्यसको लागि तपाईँले पिएचडी गर्ने कुरा, पिएचडी गर्नुपर्ने जस्ट डक्टरेट प्रोग्राम यति धेरै छ। हामी त्यही नै किन नगरौँ? किनभने हाम्रो स्पिरिटले गर्दैन, हाम्रो हेडले गर्ने कुरा हो त्यो, हाम्रो नलेजले गर्ने हो। विजडम के अरे स्पिरिटले होइन, हाम्रो नलेजले होइन, हाम्रो सोलले गर्ने कुरा हो। त्यस्तो हुँदाखेरि यदि हामीले परमेश्वरको स्वभावलाई इमिटेट गऱ्यौँ न भने, परमेश्वरको नेचर क्यारेक्टरलाई हामीले कहिले पनि यो टाउकोले परमेश्वरको क्यारेक्टरलाई इमिटेट गर्न सक्दैन। किनभने यो हाम्रो पर्सनालिटी हो, यो चाहिँ सेकेन्ड पार्ट हो। किन परमेश्वरले हामीलाई प्राण दिनु भएन, उहाँले स्पिरिट दिनुभयो। तर स्पिरिट र सोलको जब बडीमा सोइलमा स्पिरिट आयो, त्यहाँ मानिस चाहिँ लिभिङ सोल भयो। त्यसका आज धेरै डिनोमिनेसनहरूले आत्मा बेग्लै प्राण बेग्लै भने विश्वास गर्दैन उनीहरू। त्यसै कारण कतिमा त्यही उनीहरूको भनाइमा, बोली वचनमा, प्रार्थनामा त्यो हामी पाउँछौँ। साइन्सले स्पिरिट बेग्लै सोल बेग्लै भन्दैन, अरू धर्महरूले सोल बेग्लै स्पिरिट बेग्लै भन्दैन। साइन्सले, ती धर्महरूले, इभन क्रिस्चियन डिनोमिनेसनहरूले सोल एन्ड स्पिरिट आर वान भन्छ। तिनीहरू इन्टरचेन्जेबली तिनीहरूको प्रयोग भइरहेको भन्छ। त्यस कारणले गर्दा म किङ जेम्स भर्सन नै एकदम फाइनल विशुद्ध परमेश्वरको वचन हो भन्दिनँ। किनभने किङ जेम्स लेखिनु भन्दा त्यहाँ केवल 47 जना विद्वानहरू थिए अरे। तर अहिले कति हजारौँ विद्वानहरूले होइन म्युचुअली अध्ययन गरेर अनुवाद गरेका बाइबल आरएसबी छ, एनआइभी छ, अनि विभिन्न
संस्करणहरू छ, तर स्टिल किङ जेम्स भर्सनले त्यति बेलाको आजभन्दा 200-300 वर्ष अगाडिको जुन अन्डरस्ट्यान्डिङ थियो त्यो उनीहरूले इन्ट्याक्ट विदाउट एनी फ्ल त्यसलाई उनीहरूले अनुवाद गरेर राखेको छ। मलाई थाहा छ किङ जेम्स एन्टिसेमेटिक भ्यूका विद्वानहरू थिए, जसले धेरै यहुदी ज्युइस कल्चरहरू स्क्रिप्चरबाट सधैँको लागि बाई गरी पठाए। धेरै यस्ता स्कलरहरू थिए एन्टिसेमेटिकहरूले त्यति बेला इङ्ल्यान्डमा थिए, फ्रान्समा थिए, स्पेनमा थिए, जर्मनीमा थिए। इभन मार्टिन लुथर एन्टिसेमेटिक मानिस थिए। त्यसले अनुवादमा पनि असर पर्यो, तर स्टिल किङ जेम्स भर्सनमा धेरै असल कुराहरू प्रिजर्भ गरिरहेको छ। सोल र स्पिरिटको प्रयोग नेपाली बाइबल मात्र पढ्यो भने हामी नबुझ्ने रहेछौँ, किनभने आत्माको ठाउँमा पनि सोल प्रयोग गरिएको छ, सोलको ठाउँमा आत्मा प्रयोग गरेको छ नेपाली बाइबलले। मलाई लाग्छ जहाँसम्म अनुवादकहरू यो बारेमा उनीहरू अवेर थिएन होला। तर यदि तपाईँले स्पिरिट सोल बडीको गहराइमा अध्ययन गर्न थाल्नुहुन्छ अनि तपाईँलाई चिलाउन थाल्छ, कन्याउनको लागि तपाईँले किताबहरू अनि त्यो पुरानो बाइबलहरू हेर्नु कर लाग्छ। म सबै कुरा जान्दछु भनेको होइन, त्यस कारणले कतिपल्ट हाम्रो अन्डरस्ट्यान्डिङको लागि अरू बाइबलहरू पनि रेफर गर्न आवश्यक छ। त्यस कारणले गर्दा केवल बाइबलले मात्रै स्पिरिट र सोल बेग्लै हो भनेर छुट्याउँछ, त्यो परमेश्वरको वचनले। किन परमेश्वरलाई जति हाम्रो स्पिरिचुअल अनि सोल रियममा अनि फिजिकल बडीमा एनाटोमी भनेको कुरा बाइबलले जति अथवा परमेश्वरले जति कसैले गर्दैन। किन मैले पहिले तपाईँहरूलाई भने परमेश्वर पहिलो सर्जन हुनुहुन्छ। परमेश्वरबाट मानिसहरूले इमिटेट गर्यो, किन अहिले बोन ग्रो आउट गर्ने चलन छ नि, अनि अर्को ठाउँमा ग्राफ्टिङ गर्ने चलन परमेश्वरले सुरु गर्नुभयो, सर्जरी सबै कुराहरू। अनि त्यो परमेश्वरको नेचर मानिसभित्र छ। त्यसै कारण परमेश्वरले मानिसलाई जे कुरा गर्न सक्ने बनाउनु भयो, मानिसहरूले गर्छ। भिन्नता यति हो, आदमबाट मानिसले पाप गरेको कारण उसको स्पिरिट अन्ध्यारो भयो, स्पिरिचुअली ऊ मर्यो, आत्मिक रूपमा ऊ मर्यो, परमेश्वरसँग अलग भयो। त्यस कारण अब मानिसले जति कुराहरू गर्छ परमेश्वरलाई खोज्ने होइन, यो बढाउने कुराहरू गर्छ। यसकारण यो आत्माको फलहरू जुन 9वटा फल छ, यो पवित्र आत्माले फलाउने फल होइन। यो तपाईँ र मैले, तपाईँ र मेरो आत्माले फलाउने फल हो। अनि यो आत्माको फलले मात्र प्राणका कामहरू, शरीरका फलहरू 20-21वटा छ। त्यो गलातीको पुस्तक 5 अध्यायको 17, 18, 19तिर त्यो सबैलाई पेल्न, मिच्न, त्यसलाई निस्तेज बनाउन, त्यसलाई नलिफाई गर्न केवल आत्माको फलले मात्र सक्छ। यदि हामी जति पढे लेखेका छौँ, जति धेरै ठुलो सेवाकै गरिरहेका छौँ, यदि हामीले आत्माको फल फलाएनौँ भने शरीरका फलहरूले त्यो सेवकाइमा, हाम्रो मस्तिष्कमा सबै कुरा भरिन्छ। अनि जसले हाम्रो सेवकाई पछि इनामको लागि होइन, तर हाम्रो सेवकाई हाम्रो इन्साफको कारण बन्नेछ। त्यसकारण हामीले परमेश्वर सेवा गर्नको लागि आत्माको फल फलाउन अति आवश्यक छ। प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वसनीय, भद्रता, आत्मसंयम, यो आत्माका फलहरू हुन्। आत्मा नयाँ गरी जन्मेपछि होइन, किनभने आत्मा नयाँ गरी नजन्मिन्जेलसम्म त्यो मान्छेको शत्रु कोही पनि छैन, किन अलरेडी उसको विवेक अन्ध्यारो छ। जस्तै मैले तपाईँहरूलाई बिन्ती गरेँ गएको सेसन 5 तारिकको सेसनमा, हाम्रो विवेक, हाम्रो आत्माको सिट चाहिँ हाम्रो हार्ट हो, हाम्रो हृदय हो। त्यस कारण बाइबलमा हृदय भनेपछि हामीले आत्मा भनेर बुझ्नुपर्छ। आत्मा चाहिँ हृदयसँग रिलेटेड। तर हाम्रो आत्माभित्र के छ त? आत्माको फ्याकल्टी कन्सन्स छ, विवेक छ, अनि इन्ट्युसन छ, अनि फेलोसिप छ। किनभने मान्छे एउटा लिभिङ अर्गानिजम भएको कारणले मान्छे विदाउट फेलोसिप बस्न सक्दैन। इदर ही हेज टु हेभ फेलोसिप विथ गड अर एबल स्पिरिट।
ऊ इभन उसको स्पिरिट मरेको भए तापनि, किनभने उसको मरेको त्यो स्टेटस हो, रियालिटीमा त मरेको हुँदैन। स्टेटस के हो त? परमेश्वरसँग अलग हुनु हो। तर ऊ कोसँग नजिक छ? शैतानसँग, डार्क पावरहरूसँग। अनि मान्छेले स्टिल त्यो पावरहरूसँग फेलोसिप गर्छ। त्यस कारण तपाईँ हामी कतिजना जादु मन्त्र गर्ने धामी थियौँ होला, तन्त्र मन्त्र गर्ने होला थियौँ होला। किन त्यसले के देखाउँछ त? परमेश्वरसँग हाम्रो स्पिरिट क्विकन नभइन्जेलसम्म हामी त्यो स्पिरिचुअल रियाममा चाहिँ हामी जीवितै थियौँ। त्यस कारण नयाँ जन्मले के गर्छ त? हामीलाई हाम्रो आत्मा र प्राणको शत्रुता थिएन, हाम्रो शरीरको शत्रुता थिएन, किनभने सबै कुराहरू आत्माले प्राणले लिड गरिरहेको थियो। आत्माले के गर्न सक्दैन थियो। तर नयाँ गरी जन्मिने बित्तिकै हाम्रो आत्माले आफ्नो एनिमिटीको घेरा बढायो। पहिले एनिमिटी गड मात्र थियो, तर नयाँ गरी जन्मिने बित्तिकै उसको एनिमिटीमा लिस्टमा को गयो? एनिमी लिस्टमा को आयो त? नम्बर 1 मा उसको सोल आयो, नम्बर 1 मा। त्यहाँदेखि शैतान, दुष्ट आत्माहरू सबै आत्माका शत्रुहरू बने। अब यिनीहरूको एउटा टार्गेट के छ त? हाउ टु डिस्ट्रोय बर्न अगेन स्पिरिट, हाउ टु विकेन। अनि त्यसलाई लिड गर्ने बाहिर संसारमा छैन। आज यदि प्रार्थनाको आत्मिक लडाइँ भन्दै डाँडामा चढ्नुहुन्छ, खोल्सामा जानुहुन्छ, च्यानगारीमा हुँदैन। हाम्रो आत्मिक लडाइँ यहाँ छ अहिले, हाम्रो यहाँनिर छ। किन यो नयाँ गरी जन्मिने बित्तिकै अब यसको अधीनमा यो छैन, किनभने यो परमेश्वरको छोरा भएको छ, परमेश्वरको सन्तान भएको छ। त्यसै कारण हामीभित्र एक किसिमको ब्याटल ग्राउन्ड क्रिएट भएको छ। हाम्रो आत्माले परमेश्वरप्रति तिर्खाउँछ, परमेश्वरको वचनप्रति तिर्खाउँछ, तर हाम्रो प्राणले परमेश्वरको वचनलाई इन्कार गर्छ। एफिसी 4:23 मा त्यहाँ तिमीहरूको आत्मा चाहिँ मनको आत्मामा तिमी नवीकरण हौ भनेको छ, नयाँ हौ मनको आत्मामा। हाम्रो आत्मा मनको आत्मा हुँदैन जबसम्म हाम्रो मन प्राण हाम्रो आत्माको अधीनमा आउँदैन, तबसम्म हाम्रो आत्मा मनको आत्मा हुन सक्दैन। मनको आत्मा हुनको लागि मन आत्माको अधीनमा जानुपर्छ। आज म्याक्सिमम क्रिस्चियनहरू फेरि यो मन आत्माको अधीनमा बस्ने प्रोसिजर यो वान टाइम फर अल होइन, यो एभ्री टाइम हो। जसरी आत्मिक लडाइँ, मेन्टल ब्याटल भनेको एकपल्ट जित्नुभयो, अब सधैँभरि तपाईँले जित्ने होइन। तपाईँले एभ्री टाइम यु हेभ टु फाइट मेन्टल ब्याटल। तपाईँले आज जित्नु, भोलि लड्न सक्नुहुन्छ। हरेक दिन लडिराख्ने कुरा हो त्यो। जबसम्म हाम्रो आत्माले त्यो मनलाई काबुमा राख्न सक्दैन, हाम्रो आत्मा मनको आत्मा हुन सक्दैन। त्यो हाम्रो आत्मालाई हामीले बलियो बनाउनु पर्यो। अनि हाम्रो यो 9वटा फल, 7 PM 9वटा फल, हाम्रो आत्माको त्यो 9वटा फल छ। त्यसले चाहिँ तपाईँ र मेरो 9वटा वरदानलाई खार्ने आउँछ। हेर्नुहोस्, त्यो 9वटा वरदानहरू हाम्रो भित्री आत्माका हतियारहरू। त्यो आत्माको हतियार त हामी भित्री, विदिन अस सबैसँग छ त्यो 9वटा वरदान। कसैले भने जस्तो म भूत चङ्गाइ गर्ने वरदान मेरो छ, मेरो आत्मा छिटाउने वरदान छ, भविष्यवाणी त्यो सब वाहियात कुराहरू हो। बाइबल हेर्नुहोस्, बाइबल हामीले बोलेको वचन, लेखेको वचनसँग मिल्नुपर्छ। एउटा परमेश्वर दासले भन्छ, रेमा सुड मेच द लोगस, होइन, स्पोकन वर्ड सुड मेच द रिटर्न वर्ड। परमेश्वरको वचन रिटर्न वर्ड हो। त्यो भनेको डकुमेन्ट्स हो त्यो। किनभने किन मान्छेहरू निको पार्छ, भूत पाउँछ, आश्चर्य कर्म, त्यो भनेको त्यो दान वरदानले चलेको होइन, त्यो म्यान्डेटरी हो। त्यो म्यान्डेट हो। यीशुले चर्चलाई म्यान्डेट दिनुभयो, मलाई विश्वास गर्नेमा यो चिन्ह हुनेछ, भूत पाउनेछ, नयाँ भाषा बोल्नेछन्, तिनीहरूले सर्पहरू उचाल्नेछन्, विषालु कुरा पिउनेछन्, बिमारीमाथि हात राख्ने, तिनीहरू निको भएछन्। दे आर नट अपरेटिङ इन गिफ्ट्स। त्यो त के हो? म्यान्डेट हो। त्यो क्रिस्चियनको चिन्ह हो, त्यो विश्वासीको चिन्ह हो त्यो।
तर त्यो दान वरदानमा हामीभित्र छ, त्यो चाहिँ पवित्र आत्माको इच्छा अनुसार चल्छ। त्यो बाइबलमा लेखेको छ हैन। पहिलो कोरिन्थीमा लेखेको छ त्यो चाहिँ उहाँको इच्छा अनुसार हैन, इच्छा अनुसार उहाँले चलाउनुहुन्छ। अनि त्यहाँदेखि हाम्रो आत्मालाई हतियार दिएको छ, जो चाहिँ हाम्रो आत्माले लाउनु पर्यो। परमेश्वरको वरदान अनि परमेश्वरको हात हतियार तपाईँ र मैले हाम्रो आत्माको फल कति फलाउँछौँ त्यसमा भर पर्छ। आत्मा मानिसको अभौतिकी अर्थात् इमेटेरियल पार्ट हो अथवा इन्भिजिबल पार्ट। आत्मिक लडाइँ प्राणको क्षेत्रमा लडिने भएकोले यस लडाइँमा प्राण विजयी बन्न सक्दैन, कारण आत्माले यो लडाइँ लड्नुपर्छ। त्यसकारण आत्मालाई वचनद्वारा बलियो बनाउन आवश्यक छ, साथै तालिम दिन आवश्यक छ। तपाईँ र मेरो आत्मालाई बलियो गऱ्यौँ भने जहिले पनि हाम्रो मनलाई जित्छौँ। तर मैले भन्दा एउटा तितो सत्य पनि मैले भन्नुपर्छ। आत्मा विजयी हुने त्यो वन्स फर अल होइन, कृपया माइन्ड इट। आत्मा विजयी हुने प्रक्रिया वन्स फर अल होइन, डे टु डे लाइफमा हामी मेन्टल ब्याटल लडिरहेका हुन्छौँ, लडाइँ गरिरहेका हुन्छौँ। त्यसकारणले हाम्रो आत्मालाई बलियो केवल परमेश्वरको वचनले मात्र बनाउँछ। किन हामीले भन्ने गरेका छौँ परमेश्वरको वचन चाहिँ आत्माको भोजन हो। प्रार्थना आत्माको भोजन होइन, वचन। निरन्तर प्रार्थना गर्यौँ, वचन छैन भने काम छैन। अनि वचन हामीले निरन्तर पढेर आत्मालाई बलियो बनायौँ भने हाम्रो मनलाई हैन एभ्री डे मेन्टल ब्याटलमा हामी पछार्छौँ। मेन्टल ब्याटलमा हाम्रो प्राणलाई पछार्ने बित्तिकै हामी विजयी क्रिस्चियन जिउन सुरु गर्छौँ। विजयी क्रिस्चियन चर्च गएर सङ्गति गरेर विभिन्न आवरणहरू जसले हाम्रो कमजोरीलाई ढाकछोप गर्छ। यस्ता कुराहरूले आत्मिक विजय पाइँदैन। अनि वचन हाम्रो हृदयमा, हाम्रो आत्मामा हामीले रोप्नुपर्छ। याकुब 1:21 भन्छ, तिमीहरूको हृदयमा रोपिएको वचनलाई विनम्रसँग धारण गर, त्यसले तिमीहरूको प्राणलाई बचाउन सक्छ। हेर्नुहोस् त, हृदयमा रोपेको वचनलाई विथ हम्बलनेस, विथ ह्युमिलिटी के गर, एक्सेप्ट गर, त्यसले तिम्रो सोललाई बचाउन सक्छ। यो सोल र स्पिरिट बेग्लै बेग्लै आयो नि होइन, बेग्लै बेग्लै आयो यहाँनिर। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले वचनलाई, जब वचन सुन्छौँ हामी विनम्रसँग, धेरैले यस्तो वचन कति सुनेको होइन, एटलिस्ट त्यहाँ परमेश्वरको वचन बोल्दैछ, तपाईँले रेस्पेक्ट गर्नुपर्छ। तपाईँले वचन बोल्ने भाँडालाई रेस्पेक्ट गर्नुहुन्न होला, तर उसको मुखबाट निस्केको वचनलाई रेस्पेक्ट गर्नुहोस्। हुनसक्छ तपाईँ नपत्याएको मान्छेद्वारा परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, तर इफ यु डोन्ट रेस्पेक्ट, इफ यु डोन्ट रिसिभ द वर्ड विथ हम्बलनेस, तपाईँको लाइफमा त्यसले काम गर्दैन। त्यसले हाम्रो प्राणलाई बचाउन सक्छ। हामी आत्मा हौ, हामीले लडाइँ लड्नुपर्छ, आत्मिक हात हतियार धारण गर्नुपर्छ। एफएसी 6:14-17 छ। हामीले आत्मालाई बलियो बनाएनौँ भने हाम्रो प्राणले आत्माको अधीन स्वीकार गर्दैन। हेर्नुहोस्, ब्याटल त्यहाँ छ। त्यहाँ मेनी क्रिस्चियन छ, पिएचडी गर्ने क्रिस्चियनहरू, सेवकै गरेर तालु पिल्साउने सेवकहरू हुनुहुन्छ, के सेत्तै फुलेको सेवकहरू हुनुहुन्छ। त्यसको यो ग्यारेन्टी होइन कि तपाईँ जहिले पनि तपाईँको आत्माले प्राणमाथि धावा बोलेको छ, प्राणमाथि विजय प्राप्त गरेको छ। नो 100% त्यो नो हो। किन आत्माले प्राणमाथि विजय गर्ने
क्षणहरू तपाईँ र मैले हम्बलनेस, सबमिसिभ, फर्गिभनेस, हरेक परमेश्वरको वचनलाई पालन गरेर मात्रै गर्न सक्छौँ। आज कतिको जीवन हामी देख्छौँ, हामी जज गर्ने कुरा आउँदैन। तपाईँले देखिराख्नु भएको होला, याद गरिराख्नु भएको होला। हामीले आत्मालाई बलियो बनाएनौँ भने हाम्रो प्राणले आत्माको अधीन कहिले स्वीकार गर्दैन। त्यस कारण आत्मालाई बलियो बनाउनु एफिसी 6:10-13 होइन, आत्मा तयारी छ तर देह प्राण तयार छैन। मत्ती 26:41 त्यो लास्ट स्टेजमा पनि प्रभुले गेतसमनीको बगैँचामा उहाँको पसिना रगतको थोपा भएर झरिन्जेल प्रार्थना गर्दाखेरि चेलाहरू सुतिरहेका थिए। प्रभुले भन्नुभयो आत्मा तयार छ तर तिमीहरूको फ्लेस यो होइन, तिमीहरूको सोल इज नट रेडी। हाम्रो सोल आउटर मैन हो, बाहिर मानिसहरू हाम्रो शरीर होइन। मैले पहिल्यै भने हाम्रो शरीर त जस्ट हाम्रो स्पिरिटको सुट मात्र हो, यो लुगा हो यो। तर आउटर मैन भनेको हाम्रो सोल, हाम्रो प्राण हो। यो त मस्ट आउटर, यो त के हो त? यो त लुगा हो शरीर। हाम्रो देह भने यो शरीर होइन, हाम्रो सोल तयारी छैन। प्रभु आफैले भन्नुभयो आत्माले आफूलाई प्राण मार्फत व्यक्त जहिले स्पिरिटले जहिले पनि आफ्नो मेनिफेस्टेसन एक्सप्रेसन थ्रु सोल गर्छ। स्पिरिटले प्राण शरीरको निम्ति के हो त? फिल्टर हो। म तपाईँलाई लास्ट भागमा आज भ्याएँ भने म तपाईँलाई भन्छु किन हाम्रो प्रोफेसीहरू ढल्छ। स्वर्गदूतहरूसँग बात मारेको कुराहरू किन तल आएर फेल खान्छ? किनभने हाम्रो परमेश्वरले सन्देश हाम्रो टाउकोमा दिनुहुन्न। भेरी लेस रेयर केसमा परमेश्वरको आवाज हामी यहाँ सुन्छौँ। तर हामी नयाँ सृष्टि हौँ। अब हाम्रो आत्माले जहिले पनि पवित्र आत्माले अँगालेर प्रार्थना गर्नुहुन्छ। जति यहाँ विद्वानहरू, बाइबल विद्वानहरू हुनुहुन्छ होइन, पवित्र आत्माले होइन सुस्केरामा भन्न नसक्ने गरी सुस्केरामा प्रार्थना, धेरैले त्यसको त्यो सेन्स पवित्र आत्माले हाम्रो आत्मालाई अँगालो मारेर प्रार्थना गर्नुहुन्छ भनेर छ। हाम्रो त्यो लेभलको त्यो क्यापासिटीको हामी मानिसहरू हौँ। अब परमेश्वरले बाहिरबाट बोल्न आवश्यक छैन। कम्युनिकेसनको हटलाइन हामीलाई दिनको लागि हामी नयाँ गरी जन्मेका छौँ। त्यस कारण जब मान्छेले मैले परमेश्वरको आवाज सुने भन्छ 90% हामी डराउनु पर्छ, 10% हामीले भरोसा गर्नुपर्छ। अनि त्यो भरोसा पनि परमेश्वरको वचनद्वारा जाँचिनुपर्छ। ब्लाइन्डली म विश्वास गर्दिनँ कुनै प्रोफेसी अनलेस त्यो परमेश्वरको वचनमा त्यो लाइनसँग छ कि छैन। परमेश्वरको वचनको लाइनमा नभएको प्रोफेसीहरूले मानिसहरूको जीवनमा दुःख ल्याउँछ। उत्साह, साहस, सान्त्वना ल्याउँदैन, दुःख ल्याउँछ, कष्ट ल्याउँछ। अनि यसकारण गर्दा हाम्रो प्राण चाहिँ फिल्टर हो। परमेश्वरको इन्फर्मेसन सबै रेभुलेसन सबै यहाँ आउँछ। रिभुलेसन यहाँ आउँदैन, यहाँ आउँछ। रेभुलेसन यहाँ आउँदैन, यहाँ आउँछ। अब यो के हुन्छ जब एक्सप्रेस गर्नुहुन्छ तपाईँको फिल्टर यहाँ छ। फिल्टर सोल, तपाईँको सोलको स्टेटस के छ, सोलको कन्डिसन के छ, त्यसले तपाईँको परमेश्वरको सन्देशलाई फिल्टर गरेर आउँदा सोलले आफ्नो रङ पनि मिसाएर झार्छ, आफ्नो रङ पनि झार्छ। अनि धेरै मान्छेहरू हामी क्षमाशील छैनौँ भने, हामी लभिङ छैनौँ भने, केयरिङ छैनौँ भने हाम्रा प्रोफेसीहरू, हाम्रा रिभलेसनहरू, हाम्रा भिजनहरू सबै सोलको कुराहरू टिपेर आउँछ। 50-50 हुने खालको, 75/25 हुने यस्ता किसिमका कुराहरू कतिपल्ट शरममा पनि पर्छौँ। डोनाल्ड ट्रम्पको बारे, विजयको बारे प्रोफेसीहरू हेर्नुहोस् न। म त्यो झुट्टा भन्दिनँ, त्यो अगमवक्ता धेरैले स्टेटसमा झुट्टा अगमवक्ता नो
पुरानो करारको अगमवक्ताहरूमा त पुगेनमा ढुङ्गा हानेर मार्थे। हामी नयाँ करारको अगमवक्ताहरूलाई त्यो भन्न सक्दैनौँ, किन नयाँ करारको अगमवक्ताहरूले डाइरेक्ट परमेश्वरको भविष्यवाणी प्रोफेट सबै पाउँछन्। जहिले उसको सोल एरिया कस्तो छ त्यसले गर्दा उनीहरूको भविष्यवाणी निस्किन्छ। अनि सोलले धेरै कुरा मिसाउँछ, अगमवक्ताहरू मिसफायर भएर जान्छ। म सायद त्यसको चार्ट मैले बनाएको छु, म तपाईँहरूलाई देखाउने छु। अनि स्वर्गमा हाम्रो आत्माको स्थिति कस्तो होला? स्वर्गमा हामीले पहिलो योहन्ना 3:2 ख्रिस जस्तै हुन्छ, हामी पनि त्यस्तै हुन्छौँ। त्यति बेला हेर्नुहोस्, धेरै धेरै डिनोमिनेसनले के भन्छ भने परमेश्वर गडबडीको परमेश्वर होइन भनेर पालो पिलो प्रार्थना गर्नु भन्छ। होइन, परमेश्वर उहाँ अद्वितीय हुनुहुन्छ, युनिक हुनुहुन्छ। कसैसँग तुलना गर्नै सकिन्न परमेश्वरलाई। 1 अरब मानिसले एकैचोटि बोल्यो भने पनि परमेश्वरले तैँले बोलेको यो हो, तैँले बोलेको यो हो, तैँले बोले सबैको आवाज छुट्याउनुहुन्छ। किन? उहाँ इन्डिफिनिट अनलिमिटेड परमेश्वर हुनुहुन्छ। हामीले आफूलाई सोच्छौँ र परमेश्वरको परिकल्पना गर्छौँ। द्याट इज रङ। परमेश्वर सर्वशक्तिमान भनेकै त्यही हो। यहोवा भनेकै त्यही हो। त्यस कारणले गर्दा हाम्रो स्थिति के हुन्छ जब हामी हार्भेस्ट गरिन्छौँ, ऱ्याप्चरमा उठाइन्छौँ? कतिले ऱ्याप्चर नमान्ला, कतिले ऱ्याप्चर पछि महान सताउटकालदेखि बिचमा होला भन्ला, कतिले लास्टमा होला भन्ला, कतिले अगाडि होला भन्ला। फिकर नट, वरी गर्ने छैन। हामी ख्रिस्टको योग्य जीवन जिउने, चाहे अगाडि होस्, चाहे बिचमा होस्, या पछाडि होस्, हामीलाई डर छैन। तर म आफै चाहिँ ऱ्याप्चर प्री ट्रिबुलेसन विश्वास गर्ने। ट्रिबुलेसन अहिले छ, तर ग्रेट ट्रिबुलेसन आउनेवाला छ, जो चर्च त्यो ट्रिबुलेसन ग्रेट ट्रिबुलेसन भएर जाँदैन भन्ने विश्वास गर्ने। नभए दानियलको 70औं हप्ता बुझ्न हामी सक्दैनौँ। अहिले ग्रेस एज बुझ्न सक्दैनौँ। ऱ्याप्चर भएकोदेखि औँला गन्दा सुरु हुन्छ 7 वर्ष। मेरो बुझाइ त्यो छ। त्यस कारण तर हामी के हुनेछौँ? त्यहाँ जब उठाइन्छौँ, तपाईँ हामी सबै चिनिन्छौँ। तपाईँहरूमा एकैचोटि सबै बात मार्न सक्छ। यहाँ सबै बोल्यो भने कुरा बुझिँदैन नि। कृपया यो एडमिट गर्नुहोस् है, म घरिघरि गर्नु सक्दिनँ। अनि कसैले हामी बात मार्यौँ भने अहिले म बोल्दैछु, तपाईँहरू सुनिराख्नु भएको छ, म्युट गर्नुभएको छ। तर त्यहाँनिर त्यस्तो हुँदैन। सेम टाइम हामी सबैसँग बात मार्नु सक्छौँ, सबैलाई चिन्छौँ हामी। किन? वी अल्सो बिकम अनलिमिटेड। कि हामी स्पिरिट हो, इन्डिफिनिट हुन्छौँ हामी। तपाईँको मनमा के छ म बुझ्छु। मेरो मनमा के छ त्यहाँ करोडौँ अरबौँ क्रिस्चियनहरूले बुझ्छन्। हामी सबैसँग इन्डिभिजुअली एकैचोटि बात मार्न सक्छौँ। किन? हामी परमेश्वर जस्तै हुने, परमेश्वर हुने छैनौँ, तर परमेश्वर जस्तै हुनेछौँ। ल, यहाँ मेरो टाइम हुन आँटेछ। कृपया केही समय मलाई दिनुहोस्। र कसरी अब त्यस कारणले तपाईँ र मेरो सक्सेस हामीले हाम्रो सोललाई कति पावरफुल बनाउँछौँ म छैन, कति किताब पढ्छौँ म छैनौँ, कति डिग्री गर्छौँ म छैन। एटलिस्ट क्रिस्चियन सक्सेस, स्पिरिचुअल सक्सेस तपाईँ र मैले हाम्रो स्पिरिटलाई कतिको बलियो बनाउँछौँ त्यसमा छ, त्यसमा चाहिँ छ। हेर्नुहोस्, एउटा कुरा माइन्ड नगर्नुहोस्। प्रेरितको पुस्तकदेखि लिएर 16औं शताब्दीसम्म, 14औं शताब्दीसम्म पिएचडी गरेको क्रिस्चियन पाउँदैनथे, संसार हल्लाएर राखे। अहिले पिएचडी गर्ने क्रिस्चियन कति छ? संसार होइन, आफ्नो कम्युनिटी हल्लिँदैन अहिले। किन? संसार हल्लाउने तपाईँ र मेरो स्पिरिटलाई कतिको हामीले बलियो बनाएको छौँ त्यसमा भर पर्छ। टाउकोलाई कति बलियो बनायौँ त्यसमा हुँदैन। पढ्नुपर्छ, तर जहिले पनि हाम्रो सोल ज्ञानी भयो भने हाम्रो स्पिरिटको को आज्ञा पालन गर्दैन। याद गर्नुहोस् त्यो।
किन थियोलोजी जन्मियो, किन डिनोमिनेसनहरू जन्मियो? मलाई एउटा बहिनीले अघि मलाई हायल कायल बनायो। प्रोटेस्टेन्ट, हामी प्रोटेस्टेन्ट हो। म भन्छु म प्रोटेस्टेन्ट क्रिस्चियन होइन म, किन मेरो लुथरसँग मेरो सम्बन्ध पनि छैन, चिन्दिनँ पनि, त्यो बेला मेरो समय पनि होइन। म प्रोटेस्टेन्ट क्रिस्चियन होइन, म जस्ट पेन्टिकोस्टको दिन जन्मेको चर्चको एउटा सदस्य हुँ। म ख्रिस्टको बडीको एउटा पार्ट हुँ। म एउटा सेल हुँ ख्रिस्टको शरीरको, एउटा युनिट हुँ। म प्रोटेस्टेन्ट क्रिस्चियन होइन। प्रोटेस्टेन्ट त्यति बेला जन्मियो होला, तर मेरो फेथ रुट प्रोटेस्टेन्ट मतसँग छैन। मेरो फेथ रुट 2000 वर्ष अगाडि पेन्टिकोस्टको दिनमा जन्मेको मण्डलीसँग छ, ख्रिस्टको शरीरसँग। कतिपल्ट यस्तो कुराहरू जब हामी लर्न भएर जान्छौँ, हाम्रो ट्रेसहरू कहाँ कहाँ गर्दै जान्छौँ, तर हाम्रो ट्रेस ख्रिस्ट यीशु हो, हाम्रो रुट होइन। त्यसकारण हाम्रो आत्मालाई तालिम दिनु पर्यो। कसरी आत्मालाई तालिम दिनु? म एक दुईवटा पोइन्टहरू दिन्छु। सेन्ट्रल ट्रुथ के हो त? परमेश्वरले हाम्रो आत्माद्वारा हामीलाई अगुवाई गर्नु। सेन्ट्रल ट्रुथ, गड लिड्स अस थ्रु आवर स्पिरिट, नट थ्रु आवर हेड, सोल, थ्रु आवर स्पिरिट। किनभने हेर्नुहोस्, उदाहरणको लागि कुनै पनि मानिलिउँ एउटा एक्जाम्पल, कुनै चर्चमा तपाईँको एउटा मान्छे सम्बन्ध भएको चिनेको मान्छे छ भने तपाईँले त्यो चर्चमा रिलेसन बढाउनको लागि तपाईँले सबैभन्दा त्यो मान्छेसँग कुरा गर्नुहुन्छ, मलाई पास्टर चिनाइदिनुहोस् या अरू साथीभाइ चिनाइदिनुहोस्, किनभने उसँग तपाईँको रिलेसन छ। हाम्रो आत्मा नयाँ गरी जन्मेको कारण हाम्रो आत्माको रिलेसन परमेश्वरसँग छ। त्यसकारण परमेश्वरले हामीलाई गाइड हाम्रो आत्माद्वारा गर्नुहुन्छ। हितोपदेश 20 को 27 मानिसको आत्मा चाहिँ परमेश्वरको दियो हो। उहाँले हामीलाई थ्रु आवर स्पिरिट लिड गर्नुहुन्छ, हेर्नुहुन्छ। पहिलो योहन्ना 2 को 20 त्यो एकदम एनोइन्टिङ, जुन एनोइन्टिङ छ, त्यो ख्रिस्टलाई विश्वास गरेको दिन हामीले पाएको एनोइन्टिङ होइन, त्यो रहिरहन्छ। यदि हामी सेन्सिटिभ छौँ भने हामी धेरै कुरा राम्रो आत्माले पनि सिकाउँछ। रोमी 8 को 14 जसलाई परमेश्वरको आत्माले डोर्याउनुहुन्छ तिनीहरू परमेश्वरका सन्तान हुन्। मानिसले डोर्याएको होइन, परमेश्वरको आत्माले। हामीले हाम्रो प्राणलाई, मनलाई, होइन, प्राण र मन इन्टरचेन्जेबली बौद्धिक रूपमा तालिम र शिक्षित गरे चाहिँ, जसरी हाम्रो हेडलाई तालिम दिन्छौँ नि, सानै तालिम गर्छौँ, करोडौँ रुपियाँ खर्च गर्छ हाम्रो प्राणलाई तालिम दिनको लागि। त्यसरी हामीले पनि हाम्रो आत्मालाई के गर्नु पर्यो? हामीले पहिले पुरानो जीवनमा जादु, शैतानिक कुराहरू, चिन्हहरू, यसरी आत्मालाई अन्धकारका कुराहरूमा, अन्धकारको विरुद्धमा बलियो बनाउँदै लान्छौँ। जस्तै हामीले टुना मुना हरेक गर्थ्यौँ हाम्रो आत्मा, त्यो अन्धकारको पार्टमा हाम्रो आत्मालाई हामीले बढाउँदै थियौँ भने अब हामीले चाहिँ त्यसको विरुद्धमा हाम्रो आत्मालाई तालिम दिनुपर्छ र अझ दुष्ट आत्माको संसारमा धकेलेर लान्छ। केवल नयाँ जन्मद्वारा मात्र आत्मा स्वतन्त्र हुन सक्छ। हाम्रो आत्मा त्यहाँदेखि कहाँ स्ट्रङ होल्ड कहाँ छ? यहाँ छैन स्ट्रङ होल्ड, यहाँ स्ट्रङ होल्ड यहाँ छ। यो लिबरेट भयो। नयाँ गरी जन्मेको दिन ख्रिस्टलाई प्रभु भन्ने बित्तिकै, मालिक भन्ने बित्तिकै यो स्वतन्त्र भयो। अब स्ट्रङ होल्ड कहाँ छ त? हामीलाई टेक डाउन गर्नको लागि यहाँनिर छ। अब दोस्रो कोरिन्थी 10 को 4, 3, 4, 5 पाउनुहुन्छ। त्यस कारणले हामी आत्मालाई तालिम दिएर सशक्त बनाउन सक्छौँ। केही कुरा सबैभन्दा नम्बर 1 परमेश्वरको वचनमा मनन चिन्तन गर्ने। योसु 1 को 8 होइन, परमेश्वरको वचन तिम्रो मनमा, हृदयमा जहाँसुकै होस् चिन्तन गर, मनन गर, तिमी असफल हुने छैनौ, तिमी सफल हुनेछौ। वचनद्वारा कसरी हामीले आत्मालाई तालिम दिन सक्छौँ? वचन चिन्तन मनन गरेर। अर्को बुँदा परमेश्वरको वचनको अभ्यास गर्ने होइन। हामीले हाम्रो स्पिरिटलाई ट्रेनिङ गर्नु भने
we need to practice the word of God. We need to live the word of God, हैन? पहिलो याकुब 1:22 मा वचन सुन्ने र त्यो अनुसार गर्ने, वचन सुन्ने अनि प्र्याक्टिस गर्ने। फिलिपी 4:4 मा यदि हामीले वचन सुन्यौं प्र्याक्टिस गरेनौं भने हामी क्रिस्चियन रहन्छौं, आत्मामा हामी बलियो हुँदैनौं, आत्मामा बढ्दैनौं। नम्बर 3 मा प्रतिज्ञाहरुमा विश्वास गर्ने। बाइबलमा 8000 प्रतिज्ञा छ भन्छन्। अनि कति प्रतिज्ञा पूरा भयो, कति पूरा हुँदैछन्। भविष्यवाणी हैन, प्रतिज्ञाहरु। अनि प्रतिज्ञा जहिले पनि हामीले विश्वास गरेको आधारमा हाम्रो जीवनमा पूरा हुँदै जाने हो। प्रतिज्ञा छ भन्दै त्यो झर्ने हैन, पूरा हुने हैन। त्यसैले म्याक्सिमम क्रिस्चियनले परमेश्वरको प्रतिज्ञाहरु आफ्नो जीवनमा प्राप्त नगरिने संसार छोडेर जान्छन्। तर हामीले के गर्नु पर्यो? प्रतिज्ञामा विश्वास गर्नु पर्यो। हामीले यसरी हाम्रो आत्मालाई ट्रेनिङ दिनु पर्यो। पवित्र आत्माको प्रतिज्ञा यूहन्ना 14:15 देखि 17 त्यो पवित्र आत्माको प्रतिज्ञा हैन, धेरैले विश्वास गर्दैन। मलाई एउटा खुसी लाग्ने कुरा के भने परमेश्वरले बाइबलको कुराहरु जे कुरामा विश्वास गर्नुहुन्छ परमेश्वरले आशिष दिनुहुन्छ। तर जुन कुरा तपाई विश्वास गर्नुहुन्न त्यो कुरा तपाईको जीवनमा हुँदैन। तपाई धेरैले सोचेको होला म एकदमै परमेश्वरको हैन, परमेश्वरको राज्यमा सम्पूर्ण भएको छु, होल भएको छु। हैन, WHOLE होल भएको छैन, बरु HOLE होल जे भएको छ। सम्पूर्ण भएको छैन, पाल जे परेको छ। परमेश्वरको वचन प्रतिज्ञाहरु विश्वास गर्नुहोस् तपाईको आत्मा बलियो हुनको लागि। दोस्रो कोरिन्थी 1:20 मा दोस्रो कोरिन्थी परमेश्वरको प्रतिज्ञाहरु यस र नो मा छैन, यस। यदि यस हो भने तपाईले विश्वासद्वारा तपाईले यस बनाउनु पर्यो, विश्वास गर्नु पर्यो। तपाईको आत्मालाई तपाईले के गर्नु? तपाईले आत्मालाई एजुकेट गर्नु पर्यो परमेश्वरको वचनमा, ट्रेन गर्नु पर्यो। तीतस 1:2 ले त्यो भन्छ, हिब्रू 6:18 ले, अनि यहोशू 16:24 ले, रोमी 41:5, मिठो कुरा गन्ती 23:19 ले। परमेश्वर मानिस हुनुहुन्न, उहाँले ढाँट्नु पर्दैन। उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ पूरा गर्नुहुन्छ, उहाँ ढाँट्नुहुन्न। त्यसकारण हाम्रो आत्मालाई नम्बर 3 मा के गर्नु पर्यो? प्रतिज्ञाहरुमा विश्वास गर्ने बनाउनु पर्यो। नम्बर 4 मा वचनलाई प्रथम स्थान दिनु पर्यो। वचनलाई यहोशू 1:8 मा फर्स्ट प्लेसमा राख्नु पर्यो वचनलाई। चाहे अगमबानी आओस्, चाहे तपाई पुस्तकहरु पढ्नुहुन्छ, कमेन्ट्रीहरु पढ्नुहुन्छ, म त भन्छु हेर्नुस्, पुस्तकमा पूरा भरोसा नगर्नुहोस्, कमेन्ट्रीमा पूरा भरोसा नगर्नुहोस्। पुस्तक लेख्ने व्यक्ति कुन डिनोमिनेसनको हो? डिनोमिनेसनल मान्छेहरुले कहिले 100% सत्य लेख्दैन, 100% सत्य लेख्दैन। तपाईहरुले यो जसरी जान्ने कुरा बाठो कुरा गर्दैछ नबन्नु होला। म अहिले यस्तो भएकाले ठाडै बोल्छु, माफ गर्नु होला। यो त निकै हेनरी मार्टिन भन्दा पनि बाठो भयो, डर्बी भन्दा पनि बाठो भयो, ब्रिज भन्दा पनि बाठो भयो, नबन्नु होला। डिनोमिनेसनल मान्छेले लेखेको कमेन्ट्री कहिले पनि 100% ट्रुथ हुँदैन, किनभने उनीहरूले बाइबलको धेरै पाठहरू फ्याँकिदिन्छ। उनीहरूको थियोलोजीले जे विश्वास गर्दैन त्यो काटेर फ्याँकिदिन्छ। अनि तर बाइबलमा विश्वास गर्नुहोस्। बाइबललाई विदाउट डिस्क्रिमिनेसन पढ्नुहोस्। डिनोमिनेसनल चस्मा लाएर हैन, बाइबललाई एज इट इज पवित्र आत्माको चस्मा लगाएर। तपाईहरु मेरो गुरु पवित्र आत्मा हुनुहुन्छ। उहाँले के भन्छ? तिमीहरुलाई मेरो वचन रिमाइन्ड गर्नुहुनेछ र तिमीहरुलाई सिकाउनुहुनेछ। पवित्र आत्माले सिकाउनुहुन्छ। परमेश्वरको वचनलाई हामी प्रति उहाँले
एकदम मोटिभेट गरेर ल्याउनुहुन्छ। अनि पहिलो स्थान दिनुहोस्। हितोपदेश 4:20-22 भन्छ नि, आफ्नो अनि 5औँमा आफ्नो आत्माको आवाज तुरुन्तै पालन गर्नुहोस्। तपाईको आत्माले के भन्छ? टाउकोले हैन, टाउको पालन गर्नुभयो भने तपाईँ शरममा पर्नुहुनेछ। तर आत्माको आवाज, यहाँ भित्री आएको आवाज तुरुन्तै पालन गर्नुहोस्, सिक्नुहोस्। अल्याङ डल्याङ गर्ने खालको होइन, तुरुन्तै। अनि मानव आत्माको आवाज हुन्छ जसलाई हामी विवेक भन्छौँ होइन। विवेक कहिलेकाहीँ यसलाई अन्तर्दृष्टि, इन्ट्युसन पनि भनिन्छ, भित्री आवाज वा अगुवाई पनि भन्छौँ। संसारमा यसलाई जहिले पनि फ्युचर कम्प्रिहेन्सिभ भन्छ। फ्युचर होइन, भविष्य बोध गराउने कहीँ यसलाई। अनि तर यो मानिसको आत्मा बोलेको हो, चाहे मुक्ति पाएको होस् या नपाएको होस्, सबैको आत्माको आवाज हुन्छ। नबाँचेको मान्छेको पनि आत्माको आवाज हुन्छ। मुक्ति नपाएको आत्माको आत्मा चाहिँ के त? पुरानो मानिस। आत्माको वृद्धिको लागि केही खर्च गर्नु पर्दैन। तपाईसँग बाइबल भए पुग्छ। तपाईसँग प्रतिबद्धता र समर्पणको खाँचो छ, कमिटमेन्ट र सबमिसनको खाँचो छ आत्माको वृद्धि। त्यसको लागि मलाई लाग्छ बाइबल कलेज गएर हाम्रो आत्मा बढ्छ भने टाउको बढेर आउँछ। हाम्रो टाउको साइज बढेर आउँछ। 28 इन्च थियो भने धनी 120 इन्चको टाउको भएर आउँछ बाइबल कलेज। मेरो टाउको भए बढेर आयो। म त मेरो टाउको यति ठुलो भयो कि मलाई प्रचार गर्नु लगाएको त 2 घन्टा प्रचार गरेँ। मेरो टाउको यति ठुलो भयो, जम्मै सुतेर घुर्दै थियो र मतलब गरिनँ मैले। दिएको छ सबै के भयो भनेर त बुझ्दै बुझेन छ र ढलेछ सबै। हेर्नुहोस्, अनि तपाईको कमिटमेन्ट र समर्पण र प्रतिबद्धता मात्र चाहिन्छ। अनि आज्ञा पालन र पवित्रताको आवश्यक छ। अनि आत्माको नवीकरण हुन सक्दैन। हाम्रो आत्माको रिन्युअल हुन सक्दैन। हाम्रो आत्मालाई नयाँ बनाउन हामी सक्दैनौँ। किन भन्दा अलरेडी बर्न एगेन भयो। अब आत्मा नयाँ हुँदैन। यो नयाँ गरी जन्मिसकेपछि अब नवीकरण गर्ने काम हाम्रो प्राणलाई हो। तर यो नयाँ गरी जन्मन पुरानो मानिसको अन्त शर्त हो। नयाँ गरी जन्मियो, कन्डिसन के हो त? ओल्ड म्यान हेज टु डाई। पुरानो मानिस मर्छ अनि मात्र नयाँ गरी हाम्रो आत्मा जन्मिन्छ। त्यहाँ कति ठुलो गहिरो कुरा छ, लडाइँ छ जीवन पर्यन्त। त्यसकारण यो लडाइँ हामीले प्रभु येशूको साथमा जाने समयसम्म हामी लडाइँ लडिरहेका हुन्छौँ। ओल्ड म्यान हेज टु डाई। अनि पुरानो मानिस भनेको प्राणको अधीनमा हिँड्ने पाप र श्रापले शासित परमेश्वरबाट अलग आत्मिक मृत्युमा बाँचिरहेको मानिस हो। यो आदमको स्वभाव हुन्छ। यसमा एफिसी 4:22-24 यो पाप स्वभाव हो। रोमी 6:11 हृदय आत्माको वासस्थान। मैले पहिले भने हाम्रो हृदय चाहिँ आत्मा बस्ने ठाउँ हो। हृदय मानिसको ग्रहण गर्ने स्थान पनि हो। हाम्रो हार्ट चाहिँ रिसिभिङ हार्ट हो। रोमी 5:5 प्रेम मानिसको आत्माले मात्र ग्रहण गर्न सक्दछ। यसले ग्रहण गर्दैन प्रेमलाई। यहाँनिर चाहिँ इरोस हुन्छ। यहाँ इरोस मात्र हुन्छ। फिजिकल लभ, त्यसलाई त लभ भन्दिनँ, त्यो एट्र्याक्सन होला या लस्ट होला त्यो होइन। तर लभ हाम्रो आत्माले मात्र ग्रहण, हृदयले मात्र ग्रहण गर्न सक्छ। त्यसैले मानिस केही कुरा पनि हृदयबाट ग्रहण गरेन भने त्यसलाई राखिराख्न सक्दैन। हृदयबाट ग्रहण गरेन भने राख्छ। वचन ग्रहण गर्नु भएन भने आज सुन्नुहुन्छ भोलि उडाइदिनुहुन्छ। कतिपल्ट हृदय र आत्माको पारस्परिक रूपमा प्रयोग गरिएको छ। हृदय र आत्मा, स्पिरिट र सोल, स्पिरिट र हार्टलाई होइन, आत्मा र हृदयलाई इन्टरचेन्जेबली। त्यसका हामीले पुरानो बाइबलहरू हेर्नुपर्छ, अरू बाइबलहरू हेर्नुपर्छ। आत्मा के हो, हार्ट के हो, सोल के हो, स्पिरिट के हो, हामीले अध्ययन गर्नुपर्छ। अनि त्यसकारण हृदयभन्दा हामीले हाम्रो आत्मा
भनेर बुझ्नुपर्ने खण्डहरू पनि छन् हैन। अनि जहिले पनि कतिपल्ट हाम्रो हृदय भकिन्छ। यूहन्नाले हामीलाई भन्छ, यदि तिम्रो हृदयले दोष दिन्छ भने प्रार्थना गर, परमेश्वरलाई भन, किनभने परमेश्वर हाम्रो हृदयभन्दा पनि महान हुनुहुन्छ। पहिलो युहन्नामा छ, त्यो लेखिएको छ 3:20 हाम्रो हृदयभन्दा परमेश्वर महान हुनुहुन्छ। यदि हाम्रो हृदय पनि कतिपल्ट सोल रियामको इमोसनले हाम्रो हृदयलाई पनि के गर्छ, कस्छ। अनि लोजिकली हामीले ऱ्यासनली सोच्दाखेरि हामीलाई कस्तो लाग्छ भने इट्स ओके होला जस्तो लाग्छ। तर हामीले हाम्रो हृदयलाई परमेश्वरको अगाडि ठिक गर्नुपर्छ। अनि मेरो अन्तिम बुन्दा सकेर म सक्छु, धेरै छैन। परमेश्वर आत्मा हुनुभएकोले मानिसको प्राणसँग होइन तर आत्मासँग संवाद गर्नुहुन्छ। गड नेभर कम्युनिकेट्स विथ योर माइन्ड, विथ योर सोल। किन त्यो क्याटेगोरी मिलेन, स्पेसी मिलेन। स्पिरिट कम्युनिकेट्स विथ स्पिरिट हैन। त्यसकारण परमेश्वरले कम्युनिकेट हटलाइन मिलेन। यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ। रोमी 8:16 परमेश्वरले हाम्रो आत्मासँग कुरा गर्नुहुन्छ। अनि पहिलो कोरिन्थी 14:2 के भन्छ त, अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्छ। 14:13-14 हैन। म प्रार्थना गर्छु, आत्मा प्रार्थना गर, अन्य भाषामा प्रार्थना गर्छु भने मेरो कसले प्रार्थना गर्छ, आत्माले प्रार्थना गर्छ। किन आत्माले परमेश्वरसँग कम्युनिकेट गर्छ। अनि धेरैपल्ट हामी बुझ्दैनौँ। धेरैको भनाइ के छ, यो बुझ्दै नबुझ्ने भाषा के बोलिरहेको भने धेरैले त्यो कुरा भन्छ। तर के भन्छ त, तपाईँ र म कतिको सेन्सिटिभ छौँ। कि रोमी 14 कोरिन्थी 14:13 भन्छ, अन्य भाषामा प्रार्थना गर्नेले अन्य भाषा अनुवाद गरौँ भनेर के गरोस्, प्रार्थना गरोस्। जब तपाईँ अनुवाद गर्न थाल्नुहुन्छ, परमेश्वरलाई के भन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ थाहा पाउन थाल्नुहुन्छ। हाउ सेन्सिटिभ आर यु भन्नेमा भर पर्छ, कति सेन्सिटिभ हुनुहुन्छ। अनि एफिसी 6:18 यहुदा 20 आत्मामा प्रार्थना गर भन्छ। आत्मा प्रार्थना गर्नु भनेको के हो त, गहिरोमा प्रार्थना गर्नु? नेभर, इट क्यान बी, कहिले त्यो हुन सक्दैन। आत्मा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु, त्यहाँ डाउटै छैन। आत्मा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु। म यति भन्दै सक्छु, यो ठुलो विषय हो। यति मैले सबै जान्दछु भन्ने कुरा आउँदैन। अनि यो ठुलो विषय हो, यसलाई हामीले मैले एउटा गाइडलाइन, एउटा फाउन्डेसन मात्रै दिएको छु। तपाईँहरूले त्यो दिएको बुन्दाहरूबाट अध्ययन गर्दै तपाईँले एक्सटेन्ड गर्दै लान सक्नुहुन्छ। र मैले सक्दिनँ, यो मेरो सोलको बारेमा हो। यहाँ मैले प्रिजमहरू बनाएको छु। यहाँनिर स्पिरिट होइन, स्पिरिट सोल हुँदै कसरी गिफ्टहरूमा कसरी फिल्टरको काम गर्छ मैले यहाँ गरेपछि म सकिनँ। हाम्रो पास्टरज्यूले अवसर दिनुभयो भने म कुनै दिन यसमा आउनेछु। एकदम यो इम्पोर्टेन्ट कुरा हो, प्राणको बारे अध्ययन गर्नु भन्ने कुरा। किन प्राण भनेको आवर पर्सनालिटी, प्राण भनेको हाम्रो व्यक्तित्व हो। प्राणले हामीलाई पृथ्वीमा प्रतिनिधित्व गर्छ, परमेश्वरको राज्यमा होइन। त्यसकारणले प्राणको बारे अध्ययन गर्नु धेरै राम्रो कुरा हुन्छ।